आजदय भन्दा कुरा भन्नै पर्यो। भन्छन् जति ढिलो गर्यो त्यति गाह्रो परिँदै जान्छ। महेन्द्र, त मेरो सबै कुरा बुझ्छस् नि यार। मेरो यो एउटा लभ लेटर पुर्याइदिएन यार। रोजी, तिमीलाई म केही कुरा भन्न आएको। कुरा के हो भने रोजी, म तिमीलाई दिनरात चारैतिर सपनी दुकानीमा देख्छु रोजी। आई लभ यु रोजी। के भन्यो रोजीले? ए पनि भनेन। कस्तो मलाई रहेछ यार। कलेज गयो छैन बाबु? अब निस्किँदै होला। किन र, आज धेरै दिनपछि सम्झिनु भयो? किन, मैले आफ्नो परिवारको बारे सम्झेको छैन र? मेरो जीवन भनेको तिमीहरू त हो नि। किन आज अनौठो कुरा गर्दै हुनुहुन्छ? एक्कासे कुनै समस्या पो आइपऱ्यो कि क्या हो? त्यस्तो होइन, हाम्रो जिन्दगीभरको भोगाई यो एक्लो छोरोले भोग्नु नपरोस् भनेर कहिलेकाहीँ डरले सताउँछ। विगतमा जे जस्तो दुःख सुख गरे पनि अहिले ठिकै त छ। तिमीले त छोराले बिहान के खायो, साँझ के खान्छ भनेर मात्रै सोच्छौ। तर जे भए पनि म बाउ हुँ। उसले जिन्दगीभर के कसरी खान्छ भनेर त्यहीतिर मात्र ध्यान जान्छ। भयो त, कति गनगन गर्नुभएको? जसरी पर्छ त्यसै गरी टर्छ। के रे, जाब एउटा भिखारी केटीको थप्पड खाएर आएछ होइन? होइन बुवा, त्यस्तो होइन। गरिबहरूको हो भनेर मैले मानिहाल्छु कि भनेर ट्राई गरेको थिएँ, तर सोचेको भन्दा अलिक फरक रहेछ। कुरा अब हाम्रो इज्जतको हो, इज्जतको। तैँले एक दिन भए पनि बुझेस् नि? बिहे त म मरि नि गर्दिनँ। हामी बहु छोरी नानीहरूको आफ्नो ठाउँमा छ। तिमी सानो हुँदाखेरि तिम्रो आमालेहरूलाई छोडेर गइहाले। हामी बिचमा कुनै पनि कुरा लुकाउनु हुँदैन, खुलेको भन्नुपर्छ। उसो भए अब मेरो चिन्ता छोडेर हजुरले बिहा गर्नु पर्यो भनेपछि अब घरमा जवान भएको छोरी बिग्रनु छोडेर अब मैले बिग्रनु पर्ने? हेर्नु छोरी, अझ पनि म बुढेसकाल लागेको छैन, अझ पनि म 15-20 वर्ष मजाले बाँच्छु। बर तिम्रो यतै कतै सुरसार छ भने नलाजे भने लाटी। अँ बुवा पनि कोही छैन के, यदि भयो भने सबैभन्दा पहिला हजुरलाई नै भन्छु के।
यो लाज माने कि हेर्दा हेर्दा बेटी ठुलो भइसक्यो कि तिमी सन्चै छौ? मलाई एउटा सब्जेक्टको नोट चाहिएको थियो, के तिमी मलाई हेल्प गर्न सक्छौ? भइहाल्छ नि, कुन चाहिँ हो? तिमी एकछिन क्याफेमा आऊ न है, कफी पनि खाउला अनि नोट पनि। भइहाल्छ नि। किन हतार गरेको रहेछ? एकछिन त सास देऊ, पहिला भन न पानी खान्छु कि कफी। खासमा कुरा के हो भने नि रोजी, जबदेखि तिमीलाई देखेँ त्यसपछि खै के हुन थाल्यो थाल्यो, जिन्दगी नै फरक फरक लाग्न थाल्यो, त्यही भएर तिमीलाई भन्न आयो। होइन, के साइड नै छोडेको भन न, कुरा चाहिँ के हो? कुरो के हो भने नि, म तिमीलाई अति नै मन पराउँछु, अति नै माया गर्छु, तिम्रो लागि म जे पनि गर्न सक्छु, तिम्रो लागि सानो अस्पताल गरिदिन्छु। कोहीले म्याडम नि रवि, मलाई गलत नसम्झ, तर यसको जवाब अहिले दिन सक्छु। होइन, के हो आज अनुहार त अर्कै छ, खास कुरो के हो न? त्यही के तपाईँले भन्नुहुन्थ्यो नि, त्यही मैले भन्थेँ अरे, कुरो मैले बुझेँ, खास कुरो के हो? यसो फुलेर भनिदिएको भए यसो गुणमान थियो कि छ। त्यही के भगवान्को लीला पनि अपरम्पार छ, आज बिहान मात्र मैले राम्रो ज्वाइँ पाओस् भने मैले भगल गरेको थिएँ, आज राम्रो समाचार सुन्न पाइयो। तिनै रोजे घो भने मैले कुनै पनि खोट लाउने ठाउँ छैन, अरू कुरा म केही जान्दिनँ, भोलि नै मलाई भेटाएर ज्वाइँ नानलाई। अहिले ज्वाइँ भइसकेको छैन के बुबा, खालि भेटिराखेको मात्रै हो। लु लु, अब भेटेपछि त ज्वाइँ नानी त भइसिहाल्नु हुन्छ नि। लु बाबु, जस्तो भयो भने आज भेट भयो, साह्रै खुसी लाग्यो, मेरो तर्फबाट 100% पक्का। तर बाबु, जस्तो भयो भने बिहे यस्तो कुरो, एकचोटि बाबुको बुवा आमासँग भेट्न पाएँ झन् सुन्न सुगन्ध भइन्थ्यो कि। भइहाल्छ नि बुवा, घरको म एक्लो छोरो, हजुरहरू ढुक्क रहनुहोस्, म खबर गर्छु अनि हजुरहरू आउनु होला। ए हुन्छ बाबु। होइन, यहाँ पो मोबाइल खेलाएर बसिकी रहेछ, काम गर्नु मन छैन तँलाई, घरमा कति काम छ, ए मोबाइल चलाएर खेलाउनु बितेको यसलाई, यत्रो लुगा धुनु छ, भाँडा माझ्नु छ, भुइँ पुस्नु छ, तँलाई काम गर्नु मन छैन भनेदेखि निकालिदिन्छु म घरबाट। त्यसो नभन्नु नि, म गरिहाल्छु नि काम। अनि जान त खुर्का गर, काम
होला यस्तो यो सब त्यो बाउ छोरीको दाउ हो तपाईँको सम्पत्तिको लागि कुरा बुझ्नुभयो नि तपाईँको छोरो अलि सोझो छ चिप्रियो भने त तपाईँको इज्जतै धरापमा पऱ्यो हजुर तपाईँ अब यसको चिन्तै नलिनुहोस् अब जे गर्नु छ मै गर्छु हजुर सुनिसकेँ मैले मानिसहरू पनि कतिसम्म तल छर्न सक्दो रहेछन् देख्दैछु अहिले कुरो अलि बुझेँ हजुर के भन्नुभयो लाज बजाएपछि किन बुझ्नु पर्यो आफ्नो हैसियत नहेर्केन सिधै नाता जोड्न आउने हैसियत कुन चाहिँ हैसियत हो आजभन्दा 10-15 वर्ष अगाडि तपाईँ कुन हैसियतमा थियो यो संसार थाहा छ तैपनि आज मेरो छोरी र तपाईँको छोराले गर्दाखेरि तपाईँसँग आज म झुक्न बाध्य भएको छु बुझ्नुभयो नत्र नत्र के भयो नत्र समयलाई चिन्न नसक्ने तिमीहरूको जिन्दगी भुस्ना जस्तो हुन्छ र यस्तो फोहोरी भुस्नाहरू राख्ने मेरो कुनै रहर छैन ल ठिक छ म गरिब हुँदा यतिसम्म मैले सुन्नु पऱ्यो होइन तर यो अपमानको बदला म छिट्टै धेरै सुन्छु देख्नु भयो त कुरा मिलेन आफ्नो औकातमा त आइगयो नि मैले सारा जीवन सन्तान र परिवारको लागि भने बिताए सोलो फुलम गाडले आफ्नोलाई परायो परायोलाई आफ्नो बनायो सोलो यो सब त्यो भुस्नाको छोरीको कर्तृत्व हो दुई पैसा कमाउने क्षमता छैन आशा छ करोडको आदेशमा नआउनुहोस् न हजुर म बाबुलाई सम्झाउने कोसिस गर्छु नबुझ्ने अब बुझाउन सकिन्छ बुझ्नै नचाहने कसरी बुझाउने ए केटाहरू हेइन अब के गर्ने त कुरा बुझ्यो होइन त्यो केटी तर मेरो छोरालाई के हुनु भएन हेर्दा एक्सिडेन्ट जस्तो लाग्नु पऱ्यो दाम पाएपछि हामी जे काम पनि गर्छौँ तपाईँ ढुक्क हुनुहोस् हजुरले कुनै चिन्तै लिनु पर्दैन तपाईँको लागि हामी ध्यान दिन पनि तयार छौँ ठिक छ हिँड केटाहरू
गरे मैले यो हे भगवान अहिलेको जमानामा तपाईँ पैसा रसेको कुरा गर्नुहुन्छ तपाईँको भैँचे पहिला के थियो त्यो तपाईँ राम्रोसँग तपाईँ थाहा छ धन सम्पत्ति पैसा त धेरै जाडो आउँछ तर सन्तानै नरहे के को लागि राख्नुहुन्छ यी धन सम्पत्ति हैसियत बेलैमा सोच्नुहोस् यिनीहरूले निस्वार्थ प्रेम गरेका छन् दुई मुटु भए पनि एक धड्कन भइसकेका छन् यिनीहरूलाई भगवान्ले त सुन्न सक्दैन भने तपाईँ हामी को हो र उहाँलाई भनेको कुरा बुझ्नुहोस् न यत्रो दुःख गरेको सम्पत्ति यो सन्तान नै भएन भने कसको लागि आज यसलाई केही भएको भए म पनि बाँच्दैन बाँच्दिनुहोस् मलाई पनि तपाईँको यही जिद्दीले गर्दाखेरि आज मेरो यो हालत छ दाइ तपाईँसँग छुटेर जाँदैछु सत्यको बाटोमा हिँड्दाखेरि मैले धन सम्पत्ति र इज्जत कमाउन सकेन होला तर आफ्नो सन्तानको लागि मैले संस्कार र आफ्नो खुट्टामा उभिन सिक्नु बनाएको छु अब नाता जाउने कुनै औचित्य रहेन जाउँ छोरी रोक्नुहोस् सम्झेज्यू